नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म नारायण तिमल सेना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दर्शकवृन्द, हामीले मंगलबार कार्यक्रम खोज खबरमा हुँदै नभएका व्यक्तिलाई समलिङ्गी र तेस्रो लिङ्गी बनाएर रकम कुम्ल्याउने गरेको रहस्यको पर्दाफाश गरेका थियौं। हामीले भनेका छौं, अल्पसंख्यक समलिङ्गी र तेस्रो लिङ्गीको विरूद्धमा हाम्रो प्रहार होइन दर्शकवृन्द, केवल हो त उनीहरूको नाम भजेर तर मार्नेका विरूद्धमा। तर यहाँ त अर्को पर्दाफाश भएको छ दर्शकवृन्द। ब्लू डायमण्डको करतूत बारे हामीले पर्दाफाश गरेपछि उसले सूचना चुहाएको आरोपमा एकजना कर्मचारीलाई जागिरबाट हटाएको छ। नक्कली समलिङ्गी उमार्ने ब्लू डायमण्डको अर्को खुलासा। नक्कली समलिङ्गी बारे सूचना दिने कर्मचारी कारवाहीमा। सेफ्टी चिल्ड्रेनले कारवाही थाल्यो। यौनिक अल्पसंख्यक समुदायका लागि 11 वर्षदेखि काम गरिरहेको एउटा प्रतिष्ठित सामाजिक संस्था ब्लू डायमण्ड सोसाइटीले एउटा करतूत छुपाउन अर्को करतूत गरेको खुलासा भएको छ। अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रेनलाई एक महिना अघि बुझाएको एमएसएम एनएसडब्ल्यू अर्थात पुरुषले पुरुषसँग यौन सम्बन्ध राख्ने पुरुष समलिङ्गी तथा पुरुष यौन कर्मीको 309 जनाको विवरणमा ब्लू डायमण्डले 186 जना हुँदै नभएका व्यक्तिहरूको समलिङ्गी भन्दै नक्कली नाम खडा गरी पठाएको विषयलाई हामीले मंगलबार भण्डाफोर गर्यौं। काठमाडौँ लगायत चारवटा जिल्लामा मिति 2069 जेठ 12 देखि असार 31 गते 50 दिनसम्म सञ्चालित पुरुष समलिङ्गी र यौन कर्मीका लागि एचआईभी एड्स सम्बन्धी वृहत कार्यक्रमले तयार पारेको रिपोर्टमा ब्लू डायमण्डले घोटाला गरेको हो। समलिङ्गीको थोरै विवरण पठाउँदा ग्लोबल फण्डले सेभ द चिल्ड्रेन मार्फत दिने करोडौं रुपियाँ रोकिने भएकाले ब्लू डायमण्डले धेरै देखाउन हुँदै नभएका व्यक्तिहरूको नक्कली नामको विवरण पठाएको हो। ब्लू डायमण्डको करतूत बारे हामीले पर्दाफाश गरेपछि उसले सूचना चुहाएको आरोपमा एकजना कर्मचारीलाई जागिरबाट हटाएको छ। मलाई मानसिक यातना दिएर जबरजस्ती उहाँले तिम्रो स्यालेरी पनि दिन्न भनेर मलाई कागज गराउनु भयो। यसमा चाहिँ नक्कली नामको विवरण भर्न ब्लू डायमण्ड सोसाइटीका प्रोजेक्ट म्यानेजर बासु भुरागाईले तथ्याङ्क संकलनमा गएका 7 जना समलिङ्गी कर्मचारीलाई पटक पटक जवाब दिएका थिए। सेभ द चिल्ड्रेन पारिएको नक्कली विवरण बारे विरोध गरेपछि फिल्डमा गएका कर्मचारीलाई झुटो विवरण बारे हल्ला गरे ज्यान मार्ने सम्मको धम्की दिए बासु भुरागाईले। डिआइसी विशाल आले मगर चाहिँ विशाल आले मगर चाहिँ मेरै अगाडि छ। उहाँले चाहिँ हामीलाई हाम्रो सबै स्टाफहरू भएको रुमदेखि छुट्टै रुममा लगेर मेरै अगाडि डिआइसी म यतापट्टि टेबलमा र डिआइसी आले मगर उतापट्टि टेबलमा थियो र उहाँले जे जे भन्नुभयो मैले त्यही लेखेँ। र टाइम टाइममा चाहिँ हाम्रो फिल्ड अफिसर सन्तोष आएर चाहिँ यो कागजमा चाहिँ फेक नलेख्नु है भनेर भनिरहन्थ्यो। यदि तैँले यो लेखेनस् भने चाहिँ तँलाई चाहिँ म अहिले पिटेर यहाँबाट निस्किनै दिन्न भनेर विशाल आले मगर मलाई के राख्थ्यो। र हाम्रो आउटिस्ट जयप्रकाश गुप्त चाहिँ घरिघरि मैले लेखेँ कि लेखेन भने चेक गरिरहनु आउँथ्यो। त्यसरी मलाई जबरजस्ती त्यहाँनिर चाहिँ एउटा कागज गरेर साइन गर्न लगायो। नक्कली रिपोर्ट र थपिएका कर्मचारी बारे कतै सूचना दिए जागिरबाट हटाइदिने भन्दै ब्लू डायमण्डले कर्मचारीलाई जबरजस्ती लिखित कागज गराए। जागिरबाट हटाइने र ज्यानकै धम्की आएपछि ती कर्मचारी खुलेर बोल्न सकिरहेका छैनन्। तर हाम्रो सम्पर्कमा आएका एक कर्मचारीले नाम नबताउने शर्तमा हामीलाई दिएको अन्तर्वार्ता यस्तो छ। 123 जना मात्र हामीले चाहिँ एमएसएम र एमएसडब्ल्यूहरू भेटाएको थियौँ। तर फेरि 190 जना चाहिँ किन पठाउनु भयो भनेर मैले हाम्रो प्रोग्राम अफिसर बासु गुरागाईजीलाई भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो चाहिँ यसलाई यस्तोलाई फेक भनिँदैन, यसलाई ट्रिक भनिन्छ, हामीले चाहिँ ट्रिक लगाउनुपर्छ, ट्रिक लगाएपछि चाहिँ हामीलाई चाहिँ बजेट आउँछ, पैसा आउँछ भन्नुभयो पहिला। ब्लू डायमण्डले हुँदै नभएका समलिङ्गीको विवरण लुकाउन गराएको कागज हामीले फेला पारेका छौं। मिति 2069 साउन 4 गते।
एउटा यस्तो कागज जसले ब्लू डायमन्डले कालो करतूत लुकाउन गरेको दुष्प्रयासको नमुना प्रष्ट पार्छ। अंग्रेजी भाषामा कर्मचारीलाई लेख्न लगाइएको यो पत्रमा यस्तो छ। नम्बर एक, संस्था र संस्थाले तयार पारेको रिपोर्ट बारे कहीँ कतै भन्ने छैन। नम्बर दुई, रिपोर्टका बारे मैले जे भने पनि माफी माग्छु। नम्बर तीन, रिपोर्ट बारे कसैलाई भने मलाई जागिरबाट हटाइदिनु होला। हो, हामीले खोज खबर गर्न थालेपछि यही रिपोर्टका आधारमा एकजना समलिङ्गी कर्मचारी कारवाहीमा भएका छन्। यदि ब्लू डायमन्डले तयार पारेको रिपोर्टमा नक्कली नामको विवरण नभरेको भए किन गराइयो त यस्तो कागज? अनि सूचना दिने आशंकामा किन गरियो कर्मचारीमाथि कारवाही? जग जाहेरै छ, दालमा पक्कै पनि कालो छ। यसबारे समाचार बाहिर आएपछि समाज कल्याण परिषद र सेभ द चिल्ड्रेनले यो विषयमा अनुसन्धान शुरू गरिसकेको छ। अब यो बीचमा चाहिँ एभ्यालुएसन मोनिटरिङको पनि कार्यक्रम छ। अहिले एभ्यालुएसन मोनिटरिङ हामी गरेका छैनौँ होइन। अब यो अनुगमन मूल्याङ्कन गरेर के प्रतिवेदन आउँछ त्यो प्रतिवेदनको आधारमा हामी चाहिँ कारवाही गर्छौँ। ब्लू डायमन्डले वार्षिक 32 करोड रुपियाँ तेस्रो लिङ्गी र समलिङ्गीको उत्थानका लागि भित्र्याउने गर्छ। गत आर्थिक वर्षमा मात्रै सोसाइटीले 32,16,20,884 रुपियाँ यो समुदायको उत्थानका लागि भन्दै विभिन्न दात्री निकायबाट भित्र्याएको थियो। जुलाई 2011 मात्रै सोसाइटीले इन्टरनेशनल बैंक फर रिकन्स्ट्रक्सन एण्ड डेभलपमेन्ट अमेरिकाबाट 16.5 करोड बजेट ल्याएको समाज कल्याण परिषदको रिपोर्टले देखाउँछ। यस्तै सहयोगहरू ल्याउन ब्लू डायमन्डले हुँदै नभएका व्यक्तिलाई समलिङ्गी बनाएर उनीहरूको विवरण दात्री निकायलाई दिने गरेको खुलासा भएको हो। यौनिक अल्पसंख्यकको आँसु बेचेर मोचाउने विरूद्ध हाम्रो खबरदारी निरन्तर जारी छ। खोज खबरका लागि सरल गुरुङ, काठमाडौँ। हामी फेरि पनि भन्छौ, तेस्रो लिङ्गी समलिङ्गीको सम्मान गर्छौ, तर उनीहरूको नाम भजेर मुचाउनेका विरूद्ध हाम्रो खबरदारी भने निरन्तर जारी रहन्छ। कार्यक्रम खोज खबरमा अब एकैछिन ब्रेक। ब्रेकपछि हामीले ब्लू डायमन्डको करतूत बारे पर्दाफाश गरेपछि के भयो यस बारेमा चर्चा गर्नेछौ, कतै नजानु होला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। दर्शकवृन्द, 11 वर्षदेखि अल्पसंख्यक तेस्रो लिङ्गी र समलिङ्गीको अधिकारका लागि लडिरहेको एउटा प्रतिष्ठित सामाजिक संस्थाले नै उनीहरूको नक्कली विवरण भरेर डलर उम्ल्याउने गरेको खुलासा भइसकेपछि ब्लू डायमन्डका अगुवाहरूले सगरमाथा टेलिभिजन बुधबार दिनभरि नै घेरे। दर्शकवृन्द, समाचार लेख्ने सहकर्मी सरल गुरुङलाई ठिक पार्ने धम्की पनि दिए। दलबल सहित कसरी आएका थिए उनीहरू अनि कस्तो हरकत देखाए हामी माथि, हामी देखाउँछौ अब तपाईँहरूलाई। हेरौ यो अर्को रिपोर्ट। नक्कली समलिङ्गी उमार्ने ब्लू डायमन्डको अर्को खुलासा। नक्कली समलिङ्गी बारे सूचना दिने कर्मचारी कारवाहीमा। क्रेजी चिल्ड्रेनले कारवाही थाल्यो। समलिङ्गी, तेस्रो लिङ्गी लगायत यौनिक अल्पसंख्यकको अधिकारका लागि 11 वर्षदेखि लडेको ब्लू डायमन्ड सोसाइटीले हुँदै नभएका व्यक्तिहरूलाई समलिङ्गी बनाएको विवरण भरेर डलर कुम्ल्याएको खुलासा भयो। लामो अनुसन्धानपछि हामीले मंगलबार सोसाइटीको यस्तो करतूतको पर्दाफाश गरेका थियौं। हाम्रो पर्दाफाश नक्कली समलिङ्गीको नाम बेचेर मोटाउनेहरूलाई पतेन र उनीहरू हामीलाई धम्क्याउन सगरमाथा टेलिभिजनमा आए भूल बाँधेर। Thank you.
हामीले एउटा प्रोजेक्टमा हुँदै नभएको समलिङ्गीको नाम भनेर सेभ द चिल्ड्रेनमा बुझाई भ्रष्टाचार गरेको समाचार प्रसारण गरे पनि भीड़को नेतृत्व गरेर आएका ब्लू डायमण्डका प्रेसिडेन्ट तथा पूर्व सभासद सुनिल बाबु पन्त, सोसाइटीका अध्यक्ष पिंकी गुरूङ तथा ब्लू डायमण्डकै अधिकार कर्मी भूमिकाले विषयलाई अर्कैतिर मोडी सिङ्गो यौनिक अल्पसंख्यकको विरूद्धमा सगरमाथा टीभी र अनुसन्धानमा संलग्न संचारकर्मी लागेको आरोप लगाए। अल्पसंख्यकको अधिकारका पक्षमा छौं, हामी पनि चाहन्छौ समाजबाट हेपिएकाहरूको अधिकार सुनिश्चित होस् र सुनिश्चित हुनुपर्छ। तर हाम्रो मुद्दा समाजमा भर्खर भर्खर खुलेर आउन लागेका यौनिक अल्पसंख्यकको बेइज्जत गर्ने कदापि होइन। हाम्रो मुद्दा त समलिङ्गी र तेस्रो लिङ्गीको खोल ओढेर मोटाउनेहरूको नकाब खोल्ने मात्रै हो। ब्लू डायमण्डका अगुवाहरूले सगरमाथा टेलिभिजन बुधबार दिनभरि नै घेरे, समाचार लेख्ने सहकर्मी सरल गुरूङलाई ठिक पार्ने धम्की समेत दिए। जसरी ब्लू डायमण्डका अगुवाहरूले हुल बाँधेर सोझा यौनिक अल्पसंख्यकको दुरुपयोग गरी सगरमाथा टेलिभिजन घेर्न आए र समाचार लेखेकै भरमा एउटा कलमजीवी पत्रकारलाई छिक लगाउने धम्की दिए, त्यो सरासर एउटा स्वतन्त्र प्रेसमाथिको धावा हो। ब्लू डायमण्डका अगुवाहरूलाई जानकारी होस्, धम्क्याएकै भरमा लुकेका खबर खोज्ने हाम्रो कलम रोकिने छैन, बरू सशक्त हुनेछ। समाचारसँग चित्त नबुझे कानूनले व्यवस्था गरेको प्रेस काउन्सिलमा उजुरी दिने व्यवस्था हुँदाहुँदै डर र धम्की दिन हुल बाँधेर आउनु कत्तिको जायज हो। लिङ्गी र समलिङ्गीको बारेमा डटेर लागेको संस्था हो भने नक्कली नाम त्यो पनि रकम कुम्ल्याउन किन प्रयोग गरियो? हाम्रो सवाल यति मात्र हो। हामी फेरि पनि भन्छौ, हामी यौनिक अल्पसंख्यक तेस्रोलिङ्गी र समलिङ्गीको अधिकारका पक्षमा छौं। दर्शकले हामीले गरेको खोज खबर हेपिएका समलिङ्गी विरूद्ध पक्कै होइन, बरु हाम्रो यात्रा समलिङ्गी र तेस्रो लिङ्गीको आँसु बेचेर मचाउने व्यक्तिहरू संस्था र प्रवृत्ति विरूद्ध हो। हामी यौनिक अल्पसंख्यकको अधिकारका पक्षमा छौं, हामी पनि चाहन्छौ समाजबाट हेपिएकाहरूको अधिकार सुनिश्चित हुनुपर्छ। तर हाम्रो मुद्दा समाजमा भर्खर भर्खर खुलेर आउन लागेका यौनिक अल्पसंख्यकको बेइज्जत गर्ने होइन। दर्शकले हाम्रो मुद्दा त समलिङ्गी र तेस्रो लिङ्गीको खोल ओढेर मोटाउनेहरूको नकाब खोल्ने मात्रै हो। कार्यक्रम खोज खबर तपाईँले हाम्रो वेबसाइट
www.sagarmatha.tv मा लगन गरी संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यतिनै। कार्यक्रम खोज खबरका विषयमा तपाईसँग कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबरमाथि हाम्रो निगरानी निरन्तर छ। आजका लागि खोज खबरबाट म पनि बिदा माग्छु। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।